एसोसिएसन विथ बोधी बचत तथा ऋण सहकारी संस्था लिमिटेड, उन्नतिका लागि शान्ति, समृद्धिका लागि बोधी। K&K International College, New Baneswar, Kathmandu. नमो तस्स भगवतो अर्हतो सम्मा सम्बुद्धस्स। बोधी समाचारमा स्वागत छ। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारहरूबाट। फागु पूर्णिमा देशभर मेलमिलाप र सद्भावनाको सन्देशसहित मनाइयो। भगवान बुद्धले बोधगयामा ज्ञान प्राप्ति गरी कपिलवस्तु फर्किनु भएको दिनको विशेष स्मरण। फागु पूर्णिमाकै अवसरमा लुम्बिनी स्थित मायादेवी मन्दिर परिसरमा बुद्ध पूजा। फागु पूर्णिमा मन स्थिर नभएकाहरूको भएको गौतमी विहारका प्रमुख श्रद्धेय खमेसी गुरुमाको भनाई। विश्वमा भगवान बुद्धको मूर्तिप्रति सबैभन्दा बढी आकर्षण। भगवान बुद्धसँगै कतिपय उहाँका अनुयायीहरूको मूर्ति पनि विश्वभर चर्चित। श्रद्धेय भिक्षु पन्यासार महास्तवीरको जन्मदिनको अवसरमा श्रद्धेय भिक्षु पन्यासारलाई सम्मान। बुद्ध मूर्ति शिरमा राखी भएको शोभायात्रामा श्रीलङ्काली राजदूत पनि सहभागी। र बुद्ध पूर्णिमाका अवसरमा लन्डनको दक्षिण पूर्वमा रहेको बौद्ध गुम्बाहरूमा बुद्धका अनुयायीहरूको विशेष चहल पहल। गुम्बाहरूमा दैनिक पूजा तथा दीप प्रज्वलन जारी। अब समाचार विस्तारमा। बौद्ध धर्मावलम्बीहरूको लागि फागु पूर्णिमाको विशेष महत्व हुने गर्दछ। भगवान बुद्धले भारतको बोधगयामा ज्ञान प्राप्त गरी फागु पूर्णिमाकै दिनमा हिँडेर 2 महिना लगाई कपिलवस्तु फर्कनु भएको स्मरणमा फागु पूर्णिमालाई विशेष दिनको रूपमा लिने गरिन्छ। एक रिपोर्ट। फागु पूर्णिमाको अवसर पारेर देशका विभिन्न बुद्ध विहारमा विशेष कार्यक्रमको आयोजना गरिएको छ। फागु पूर्णिमाको शुभकामना आदान प्रदान र शान्तिको कामनासहित उक्त कार्यक्रममा बुद्ध पूजा, परित्राण, धर्मदेशना र पुण्यानुमोदन लगायतका कार्यक्रमहरू गरिएको छ। फागुन पूर्णिमाकै दिन सिद्धार्थ गौतमले बुद्धत्व प्राप्त गरिसकेपछि पहिलो पटक राजा शुद्धोदनको निमन्त्रणामा राजगृह नगरबाट कपिलवस्तु नगरमा प्रस्थान गर्नुभएको थियो। यसकारण पनि फागु पूर्णिमा बौद्ध धर्मावलम्बीहरूका लागि विशेष महत्त्वपूर्ण रहेको बौद्ध विद्वान मदन रत्नमानन्दर बताउनुहुन्छ। यही फागुन पूर्णिमाको दिन उहाँले चाहिँ कपिलवस्तुतिर जाने निधो गरेर हिँड्नुभयो। त्यसकारण यो फागु पूर्णिमाको जुन यो पूर्णिमाको दिनमा बुद्धले आफ्नो गृह नगर कपिलवस्तुतर्फ राजगृहबाट चाहिँ पैदलै जाने चाहिँ सुरुवात गर्नुभएको दिन चाहिँ यो फागुन पूर्णिमाको दिनलाई लिइन्छ। र यसरी 2 महिना यो फागुन पूर्णिमाबाट पैदल हिँड्दै वैशाख पूर्णिमाको दिन चाहिँ उहाँ कपिलवस्तु पुग्नु भएको थियो आफ्नो गृह जिल्ला। त्यसो त होलीलाई भगवान बुद्धले मूर्खहरूको पर्वको रूपमा इङ्गित गर्नुभएको पनि पाइन्छ। मानिसहरू अशान्त र दुःखमा रहेको बेलामा पनि कृत्रिम रूपमा रमाउन होली मनाएको भन्दै पहिला अशान्ति र दुःखको निवारण गर्नुपर्नेमा भगवान गौतम बुद्धले जोड दिने गर्नुभएको अर्का बौद्ध विद्वान डाक्टर त्रिरत्नमानन्दर बताउनुहुन्छ। यस्तो पर्व मनाउनु भनेको एकदमै के हो त भन्दाखेरि उशृङ्खलता बढाउने किसिमले भइरहेकोले यसलाई चाहिँ सामान्य सहज रूपले चाहिँ यसलाई पर्व मान्न सकिँदैन। यसलाई मूर्ख पर्वको रूपमा हामीले चाहिँ लिनुपर्दछ भनेर चाहिँ यस किसिमले चाहिँ अभिव्यक्त दिनुभएको थियो। त्यसकारण होलीलाई चाहिँ मूर्ख पर्व भनेर भन्ने गरिन्छ। नेपालमा मात्र नभएर विश्वका अन्य केही देशमा पनि होली पर्व मनाउने गरिन्छ। श्रीलङ्का र इन्डोनेसियामा आगोको पूजा गरेर, म्यानमार र थाइल्याण्डमा बौद्ध मन्दिरमा भिक्षुलाई दान दिएर, जापान र इन्डोनेसियामा नयाँ अन्नलाई नाचगानका साथ स्वागत गरेर र चीनको युयानमा डाइनोसियस देवताको पूजा तथा नाचगान गरेर, त्यस्तै इजिप्टमा हास्य कार्यक्रम गरी यो पर्व मनाइन्छ।
फरक फरक नाम र सन्दर्भमा मनाए पनि फागु खेल्ने परम्परा धेरै देशमा भएको पाइन्छ। सबैतिर आपसी सद्भाव एवं सामाजिक एकतालाई प्रवर्धन गर्ने मूल उद्देश्यले यो पर्व मनाउने गरिन्छ। भगवान बुद्धले भन्नुभए जस्तै शान्ति र सुखको खोजी गरी यो पर्व मनाउन सके मात्र होलीले सार्थकता पाउने थियो। क्यामेरामा केदार महर्जनको साथमा संगीता घिमिरेको रिपोर्ट। फागु पूर्णिमाकै अवसरमा लुम्बिनी स्थित मायादेवी मन्दिर परिसरमा बुद्ध पूजा तथा त्रिपिटक पाठ भएको छ। गौतमी विहारका प्रमुख श्रद्धेय खमेसी गुरुमाबाट मायादेवी मन्दिर परिसरमा सधैँझै बुद्ध पूजा तथा त्रिपिटक पाठ भएको हो। यस क्रममा श्रद्धेय गुरुमाले फागु पूर्णिमा मनमा स्थिर नभएकाहरूको भएकाले बाहिर नआउनु भनेर विशाखा उपासिका र अनाथ पिण्डिक महाजनहरूले भगवान बुद्धलाई मन्दिरमै राखेर भोजन गराएको स्मरण गराउनुभयो। जस्तै हो त्यसैले भगवान बुद्धको पालामा पनि फागुन पूर्णिमा बाहिर नआउनु भनेर भगवान बुद्धलाई सहित विशाखा उपासिकाले अनाथ पिण्डिक महाजनहरूले मन्दिरमै बस्नु भनेर भोजनै त्यही हुन्छन्। मनुष्य भनेको त्यस्तो हामी खेल्ने दिन हो। अबिरहरू सिन्दुरहरू वर्षाएर गर्ने दिन हो। त्यसैले होली पूर्णे भनिन्छ। श्रद्धेय गुरुमाबाट त्रिपिटक पाठको क्रममा अङ्गुत्तर निकाय अन्तर्गत उपाली सुत्ता पाठ गर्नुभएको थियो। काठमाडौँको सानो भर्याङ स्थित रत्न विपस्यना विहारमा पूर्णिमाको अवसरमा बुद्ध पूजा तथा धर्मदेशना सम्पन्न भएको छ। प्रत्येक पूर्णिमामा हुने यो पूजा अन्तर्गत बिहिबार श्रद्धेय भिक्षु सायदो उ सुजनपिया महास्तवीरबाट उपस्थित उपासक उपासिकाहरूलाई अष्टशील प्रदान गर्नुभएको थियो। सो अवसरमा श्रद्धेय निर्मल याणी गुरुमाबाट बुद्ध पूजा तथा त्रिरत्न वन्दना भएको थियो। कार्यक्रममा श्रद्धेय भिक्षु सायदो उ सुजनपियाले होली पूर्णिमाको महत्त्वबारे प्रकाश पार्नु भएको थियो। सोही अवसरमा उहाँले महाधम्बपालक जातकबारे धर्मदेशना दिनुभएको थियो। साथै जगत सत्व प्राणीको पुण्य हेतुको कामना गर्दै कार्यक्रमको समापन गरिएको थियो। समाचार अझै बाँकी नै छ, हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। विश्वमा सबैभन्दा बढी मूर्ति भगवान गौतम बुद्धको बनेको पाइन्छ। गौतम बुद्धसँगै कतिपय उहाँका चेलाहरूको पनि मूर्ति विश्वभर चर्चित छन्। यसैमा एक पर्सन लाफिङ बुद्ध। लाफिङ बुद्धको मूर्ति घरमा राख्दा सुख समृद्धि र भाग्य चम्किने विश्वास बुद्धका अनुयायीहरूको छ। को हुन् त लाफिङ बुद्ध? एक रिपोर्ट। भगवान गौतम बुद्धको मूर्ति यत्र तत्र सर्वत्र पाइन्छ। साथै बुद्धकै नास्तो आसन गरेको र हाँसिरहेको अर्को एक मूर्ति पनि बजारमा निकै खरिद बिक्री भएको पाइन्छ। उनी हुन् लाफिङ बुद्ध। उनी को थिए, किन उनी सधैँ हाँसिरहेको देखिन्छ भन्ने हामी मध्ये धेरैलाई थाहा नहुन सक्छ। उनी भगवान गौतम बुद्धका एक शिष्य थिए। उनले बुद्धसँग जब सबै ज्ञान सिके तब उनी जोडले हाँस्न थाले। उनले बुद्धसँग सबै ज्ञान लिएपछि आफ्नो जीवनको एक मात्र लक्ष्य हाँस्नुलाई लिए। बुद्धको ज्ञानले मानिसलाई खुसी बनाउने र जिउने मार्ग सिकाउने भन्दै उनी जोड तोडका साथ बौद्ध धर्मको विस्तारमा लागे। उनी जहाँ गए पनि त्यहाँका मानिसहरूलाई आफ्नो पेट देखाएर जोडले हाँस्ने गर्थे। त्यसपछि जापान तथा चीनका मानिसहरूले उनलाई हाँस्नेवाला बुद्धको नामले बोलाउन थाले। त्यसपछि उनी लाफिङ बुद्धको नामले चर्चित बने। उनका अनुयायी तथा शिष्यहरूले बौद्ध शिक्षाको साथै लाफिङ बुद्धको किस्सा विभिन्न देशमा फैलाउन सुरु गरे। अझ चीनमा त उनका अनुयायीहरूले लाफिङ बुद्धलाई यसरी प्रचार गरे कि त्यहाँका मानिसहरूले भगवान मान्न थाले। चीनका मानिसहरू लाफिङ बुद्धलाई पुताईका नामबाट चिन्ने गर्छन्।
लाफिङ बुद्धको मूर्ति घरमा राख्दा सुख समृद्धि तथा भाग्य चम्किने कुरामा उनीहरू विश्वास राख्छन्। बुद्धको शिक्षा आज विश्वभर लोकप्रिय छ। उहाँको शिक्षा प्रवर्धन गर्न उहाँका शिष्यहरूको योगदान विशेष रहेको थियो। कतिपय शिष्यलाई मानिसहरूले भगवानकै दर्जा दिएको पाइन्छ। लाफिङ बुद्ध यसकै एक उदाहरण हुन्। न्युज डेस्क, बोधी टेलिभिजन। ललितपुरको हरिसिद्धि 10 घरमा बुद्ध पूजा तथा परित्राण पाठ सम्पन्न भएको छ। श्रद्धेय भिक्षु पन्यासार महास्तवीरको 44औं जन्मदिनको अवसरमा भिक्षु महासंघबाट बुद्ध पूजा तथा परित्राण पाठ गरिएको हो। आनन्दकुटी बिहारका श्रद्धेय भिक्षु धर्ममूर्ति महास्तवीरबाट पुण्य कार्यको बारेमा धर्मदेशना दिनुभएको थियो। श्रद्धेय महास्तवीरको जन्मदिनको अवसरमा चम्पावती स्मृति मेडिटेसन धम्ब ग्रुपबाट श्रद्धेय भिक्षु पन्यासारलाई सम्मान प्रदान गरियो। पन्यासार भन्टे महास्तवीर भूयागा बुद्ध पूजा अघि श्रद्धेय भिक्षु पन्यासा श्रीलङ्काली राजदूत हिमाली अरुणा तिलक तथा अन्य उपासक उपासिकाबाट बुद्ध मूर्ति शिरमा राखी शोभायात्रा गरिएको थियो। कार्यक्रममा भिक्षु, गुरुमा, उपासक तथा उपासिकाहरूको उल्लेख्य सहभागिता रहेको थियो। लुम्बिनी स्थित सिंगापुर गुम्बामा जारी न्युनी पूजा अन्तर्गतको दोस्रो दिन बिहिबार पनि उपासक उपासिकाको उल्लेख्य सहभागिता रहेको छ। शुक्रबारसम्म जारी रहने सो पूजामा 100 भन्दा बढी लामा गुरुहरूको सहभागिता रहेको छ। त्यसैगरी पूजामा सहभागी हुन पोखरा, चितवन, झापा, बुटवल, भैरहवाबाट 300 भन्दा बढी उपासक उपासिका सिंगापुर गुम्बामा पुग्नु भएको छ। सो पूजा गरेमा पुण्य प्राप्ति हुनुका साथै सुख शान्ति प्राप्त हुने उपासक उपासिकाहरू बताउनुहुन्छ। अकुशल कर्महरू 10 वटा अकुशल कर्महरूको पापहरू जति छ त्यो पापहरू सबै शोधन गर्नको लागि यो व्रत बसिन्छ र यो व्रत बसेपछि यो यस्तो हामीहरूको चाहिँ हिमोबा भनेर रिस राग घमण्ड अभिमानहरूबाट गरेको पापको प्रतिफल भोग्नलाई नग प्रेत पशुमा जन्म नलिकन सिधै र सजिलोसँग र छिटो नै सुखवती भवन प्राप्त हुन सक्ने क्षमता लिएर यो व्रत बस्ने फाइदा त्यो चाहिँ महत्त्वपूर्ण छ। नेपालमै जन्मेको बुद्ध भगवान शान्तिको देश भनिने गरिन्छ। पक्कै नै एकदमै शान्ति मिल्छ भाइ। व्रत बस्नाले शान्ति, सुख, समृद्धि त्यस्तो अनुभव हुन्छ हामीलाई। धर्मगुरु गुप्ती गुरुङको नेतृत्वमा भइरहेको यो पूजामा शुक्रबार दिवंगत पितृको नाममा सुरहाली परिणामन गरिनेछ। समाचार अझै बाँकी नै छ, हामीसँगै रहनुहोला। ललितपुर स्थित साक्यसिंह बिहारमा साप्ताहिक धम्मपद वाचन कार्यक्रम जारी रहेको छ। चैत्र 7 गतेसम्म चल्ने यो कार्यक्रममा प्रत्येक दिन 2 जना भिक्षुले धम्मपद वाचन गर्नुहुने भएको छ। दिनको 3 बजेबाट सुरु हुने गरेको यो कार्यक्रम समापनको दिन चैत्र 7 गते भने बिहान 7 बजेबाट नै सुरु हुनेछ। कार्यक्रम अन्तर्गत बुधबार भिक्षु पन्या रत्न महास्तवीर र भिक्षु खेम स्थवीरले धम्मपद वाचन गर्नुभएको थियो। उदकंगी नयन्ति नेत्तिका उसुकारा नम्यन्ति तेजनं दारुङ नम्यन्ति तच्चका श्रीकर्मी जायम थट माठे छ्याइले सिंचाना चाहिँ मिले यही अत्तानङ दमयन्ति पण्डिता पण्डित धैमुसुले एसा थगु मन याट थम थट येठी तेफुम थगु मन याट थम नियन्त्रणे तेफुम व्यक्ति याट छुडाल्ले पण्डित अथो उदाहरण भगवान बुद्ध बिया बिजागतो उदाहरण। कार्यक्रममा भिक्षु नारद स्थवीर र भिक्षु पिए रतन स्थवीरले धम्मपद वाचन गर्नुहुनेछ। कार्यक्रममा जुम प्रविधि मार्फत पनि सहभागी हुन सकिने आयोजक साक्य सिंह बिहार संरक्षण तथा विकास समितिले जानकारी दिएको छ। अब अन्तर्राष्ट्रिय समाचार।
बेलायतको राजधानी लन्डनको दक्षिण पूर्वमा नेपालीहरूले स्थापना गरेको बौद्ध गुम्बामा दैनिक पूजापाठ र दीप प्रज्वलन हुने गरेको छ। डायमण्ड बुद्धिस्ट सेन्टर नामक संस्थाको पहलमा बनेको यो गुम्बामा बेलायतसँगै युरोपका अधिकांश देशका बौद्ध धर्मावलम्बीहरू ध्यान तथा दीप प्रज्वलनको लागि पुग्ने गर्छन्। 1668 स्क्वायर फिट क्षेत्रफलमा फैलिएको सो गुम्बामा नेपाल तम्मु बौद्ध संगठनले 2 लामाको व्यवस्था गरेको छ। लामाले नियमित पूजापाठ, प्रवचन र बौद्ध धर्मसँग सम्बन्धित हरेक कर्मकाण्ड गर्छन्। प्रत्येक वर्ष बुद्ध जयन्तीको अवसरमा लन्डनको लविसदेखि प्लमस्टेडसम्म पदयात्रा गर्ने गरिएको डायमण्ड बुद्धिस्ट सेन्टरले जनाएको छ। आगामी बुद्ध पूर्णिमामा पनि यो गुम्बामा विविध कार्यक्रमको आयोजना गर्ने सेन्टरको तयारी छ। यो गुम्बाले बेलायतमा बुद्धका अनुयायीहरू बढाउने काम गरेको छ। साथै बेलायतमा बुद्ध नेपालमा जन्मिएका हुन् भन्ने तथ्यको प्रचार प्रसार गर्न पनि यो गुम्बाले सहयोग गरेको छ। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि मुख्य समाचार पुनः एकपटक। फागु पूर्णिमा देशभर मेलमिलाप र सद्भावनाको सन्देशसहित मनाइयो। भगवान बुद्धले बोधगयामा ज्ञान प्राप्त गरी कपिलवस्तु फर्किनु भएको दिनको विशेष स्मरण। फागु पूर्णिमाकै अवसरमा लुम्बिनी स्थित मायादेवी मन्दिर परिसरमा बुद्ध पूजा। फागु पूर्णिमा मन स्थिर नभएकाहरूको भएको गौतमी विहारका प्रमुख श्रद्धेय खमेसी गुरुमाको भनाइ। विश्वमा भगवान बुद्धको मूर्तिप्रति सबैभन्दा बढी आकर्षण। भगवान बुद्धसँगै कतिपय उहाँका अनुयायीहरूको मूर्ति पनि विश्वभर चर्चित। श्रद्धेय भिक्षु पन्यासार महास्थवीरको जन्मदिनको अवसरमा श्रद्धेय भिक्षु पन्यासारलाई सम्मान। बुद्ध मूर्ति शिरमा राखी भएको शोभायात्रामा श्रीलङ्काली राजदूत पनि सहभागी। र बुद्ध पूर्णिमाका अवसरमा लन्डनको दक्षिण पूर्वमा रहेको बौद्ध गुम्बाहरूमा बुद्धका अनुयायीहरूको विशेष चहल पहल। गुम्बाहरूमा दैनिक पूजा तथा दीप प्रज्वलन जारी। समाचार अहिलेलाई सकियो। बोधी टेलिभिजनका सम्पूर्ण कार्यक्रम bodhitv.tv, युट्युब र फेसबुकका साथै मोबाइलमा बोधी टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न र पढ्न सक्नुहुनेछ। सकारात्मक सोच र असल संस्कारका लागि बोधी टेलिभिजन हेर्दै गर्नुहोला। भवतु सर्व मङ्गलम।